दर्शकबिन तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर तपाईँहरू सामु उपस्थित हुने क्रममा चाहिँ एक सय बिस रुपियाँ प्रिमियम मूल्य तोकेर रुरु जलविद्युत कम्पनीले आइपिओ पब्लिक पब्लिकमाझ आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ कहिलेदेखि भर्न पाइँदैछ त चर्चित कम्पनीको आइपिओ कम्पनी, कम्पनी एकदम राम्रो छ र रा, रेटिङ पनि राम्रो रेटिङ पाएको कम्पनी हो त्यस कारण त प्रिमियम मूल्य सयभन्दा बढी एक सय बिस रुपियाँ मूल्य तोकेर निकाल्दैछ र अन्यको कुरा गर्दाखेरि हाइड्रो पावरकै अर्को चर्चित कम्पनी अर्थात् ग्रिन भेन्चर लगायतका दुईवटा कम्पनीहरूको झन्डै एक करोड किता आइपिओ निष्कासन हुँदै गरेको महत्त्वपूर्ण प्रसङ्गहरू पनि यसै भिडियोमा समावेश हुनेछ त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब होला र नजिकै रहेको बेलायकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु लागिदिनुहोला दर्शकबिन पोहोरको यही महिनादेखि अहिलेसम्मको कुरा गर्ने हो भने झन्डै बाइसवटाको हाराहारीमा हामीले आइपिओ भरिसकेका छौँ अझै फेरि आइपिओ खोल्ने क्रम जारी रहेको छ एकपछि अर्को गर्दै र त्यसै कुरालाई मध्यनजर गर्दै दे, धेरैवटा कम्पनीहरूले नेपाल धितुपत्र बोर्डमा आवेदन दिइरहेका छन् र त्यहाँबाट स्वीकृति पाएर मात्रै हामीले आइपिओ भर्न पाउँछौँ है त्यस कारणले कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा अगाडि चाहिँ धितोपत्र बोर्डमा आफ्नो सम्पूर्ण कागजातहरू पेस गर्नुपर्छ र ती कागजातहरू ठिक ठहरिएको खण्डमा मात्रै आइपिओ निस्किन्छ होइन भने जसरी आइएमी लाइफ इन्सुरेन्सको चाहिँ भनेको आवश्यक कागजी प्रक्रिया गर्न नसकेर त्यहाँबाट हटाइयो र धेरैवटा कम्पनीहरूलाई अस्ति भर्खर हटाएको पनि सुन्नुभयो होला त्यस कारणले गर्दाखेरि अलिक त्यस्तै खालका कम्पनी जसले भनेको समयमा चाहिँ अब आवश्यक डकुमेन्टहरू हुन्छन् ती डकुमेन्टहरू पेस नगर्नेलाई चाहिँ हटाइन्छ र भर्खरै ग्रिन भेन्चर्स लिमिटेडले चाहिँ बैसठी करोड पचास लाख रुपियाँ बराबरको आइपिओ बिक्री गर्नका लागि नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ कम्पनीले स्थानीय र सर्वसाधारण दुवैलाई गरेर कुल बैसठी लाख पचास हजार किता आइपिओ बिक्री गर्नका लागि अनुमति मागेको छ र प्रति किता सय रुपियाँको दरमा आइपिओ जारी हुँदैछ र यसमा बिक्री प्रबन्धको काम भनेको लक्ष्मी क्यापिटल मार्केटले गर्दैछ भने ग्रिन भेन्चर्सले चाहिँ ओखलढुङ्गा र रामेछाप जिल्लाको सिमानामा पर्ने लिखु खोलामा चाहिँ बाहुन्न पोइन्ट चार मेगावटको जलविद्युत आयोजना अहिले निर्माण गरिरहेको छ र यसको जब यसले नेपाल धितुपत्र बोर्डमा आवेदन दिएको छ यसका सम्पूर्ण कागजी प्रक्रियाहरू ठिक छन् भने यसले आइपिओ निष्कासन गर्नको लागि तत्काल त्यहाँबाट अनुमति पाउँछ र अनुमति पाउने बित्तिकै हामीमा आउँछ र अर्को हाइड्रो पावरले पनि आइपिओ निष्कासन गर्दैछ र बलेफी हाइड्रो पावर लिमिटेडले छत्तिस करोड पचपन्न लाख चौरानब्बे हजार रुपियाँ बराबरको आइपिओ बिक्री गर्नको लागि नेपाल धितुपत्र बोर्डसँग अनुमति मागेको छ कम्पनीले प्रति किता सय रुपियाँको दरमा छत्तिस लाख पचपन्न हजार नौ सय चालिस किता आइपिओ बिक्री गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको देखिन्छ र मोटामोटी दुईवटा कम्पनीको मात्रै हेर्ने हो भने हाम्रो एक करोड किता आइपिओ आउँदैछ अब र आयोजना प्रभावित र स्थानीय सर्वसाधारण बोथको लागि चाहिँ आइपिओ जारी गर्नको लागि अनुमति माग्दै गरेको छ र बलेफीको आइपिओमा चाहिँ ग्लोबल आर्मी क्यापिटलले बिक्री प्रबन्धकको काम गर्दैछ र रेटिङ एजेन्सी इक्राले चाहिँ यसलाई दुई हजार उन्नाइसमा रेटिङ सम्पन्न गरेको थियो र रेटिङ अनुसार चाहिँ यसले औसत आधार जनाउने ग्रेड चार प्लस रेटिङ प्रदान गरे प्राप्त गरेको छ यसले र हाइड्रो पावर आयोजनाको कुल लागतको कुरा गर्नुहुन्छ भने छ अर्ब आठ करोड अस्सी लाख रुपियाँ रहेको बुझ्नमा आएको छ र प्रति मेगावाट लागतको कुरा गर्नुहुन्छ भने सोह्र करोड नब्बे लाख रुपियाँ पर्न गएको देखिन्छ र यसले चाहिँ छत्तिस मेगावाट क्षमता भएको अप्पर बलेफी ए निर्माण गरिरहेको छ र यो चाहिँ प्रदेश नम्बर तिन सिन्धुपाल्चोक जिल्लामा निर्माणाधीन रहेको छ र आइपिओ जारीपछि यसको चुक्ता पुँजीको कुरा गर्नुहुन्छ भने एक अर्ब बयासी करोड अस्सी लाख रुपियाँ पुग्ने छ र मोटामोटी हेर्ने हो भने हाम्रो धेरैवटा कम्पनीको आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका छन् अब यी कम्पनीहरूले धितुपत्र बोर्डमा आवेदन दिएका छन् र धितुपत्र बोर्डले यिनीहरूलाई इजाजत दिन साथ तत्काल नेपाली सेयर बजारमा चाहिँ एक करोड किता आइपियो निष्कासन हुँदै गरेको हामीले देख्न सक्छौँ र अर्को हाइड्रो पावर कम्पनी रहेको थियो हाम्रो रुरु जलविद्युत र रुरु जलविद्युत कम्पनीले चाहिँ लोकलको लागि आइपियू निष्कासन गरेको थियो चार लाख सात हजार सात सय पाँच किता ज यो चाहिँ गुल्मी जिल्लाको बासिन्दाहरूको लागि सय रुपियाँको दरमा निष्कासन गरेको थियो र यसमा सिडिएसले जानकारी दिएअनुसार चाहिँ अठार हजार तिरानब्बेजनाले आवेदन दिएका थिए चौबिस लाख सत्र हजार छ सय चालिस किताको लागि यो त माघभन्दा त धेरै ठुलो हो त्यस कारणले यसमा चाहिँ भन्दा धेरै आवेदन परेको देखिन्छ र यसै कुराबाट कम्पनीले चाहिँ हौसिएर अथवा भनौँ राम्रो आवेदन पर्छ भन्ने विश्वासका साथ हामी जस्तो पब्लिकमा चाहिँ आइपिओ निष्कासन गर्दैछ र चार लाख सात हजार सात सय छ कित्ता आइपिओ हामी जस्तो पब्लिकको लागि निष्कासन हुँदैछ तर आइपिओको रेट चाहिँ बिस रुपियाँ थप गरेर प्रिमियम मूल्य थप गरेर एक सय बिस रुपियाँ बनाइएको छ अब राम्रो कम्पनी भएकोले एक सयमा बिस थपेर एक सय बिस बनाएर निकाल्न गएको हो र रेटिङ पनि यसले इक्राबाट चाहिँ रेटिङ तिन प्राप्त गरेको कम्पनी हो र ग्रेड थ्री भनेको राम्रो रेटिङ मानिन्छ र यसमा चाहिँ केयर रेटिङले पनि यसलाई ट्रिपल बी रेटिङ प्रदान गरेको हो त्यस कारणले गर्दाखेरि रे, रेटिङ एजेन्सी बोथले यसलाई राम्रो रेटिङ दिएको जानकारी आएको छ र रा, त्यही राम्रो रेटिङका आधारमा चाहिँ यसले पनि यसको वित्तीय सूचकहरू राम्रो हुने प्रक्षेपण अथवा भनौँ यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ तपाईँहरूलाई मध्यम जोखिम रहेको जनाउँछ त्यस्तो धेरै जोखिम रहेको छैन औसतमा चाहिँ कम्पनी राम्रो रहेको छ भन्ने कुरो जनाउन आउँछ र रुरु जलविद्युतले चाहिँ हामी जस्तो पब्लिकमा आइपिओ निष्कासन गर्नको लागि मिति तोकेको छ र यसले चाहिँ चैत्र बिस गते शुक्रबारदेखि चाहिँ सेयर निष्कासन हुने जानकारी गराएको छ अब यही चैत्र बिस गते शुक्रबारदेखि हामी जस्तो पब्लिकले चाहिँ रुरुको आइपिओ भर्न पाउँदैछौँ तर यसमा एक सय बिस रुपियाँको दरले भर्नुपर्छ अब दस किता अप्लाई गर्ने होइन धेरै त खुलेकै छैन र दस किता तपाईँहरूले अप्लाई गर्दाखेरि बाह्र सय रुपियाँ तपाईँहरूले भर्नुपर्ने हुन्छ अहिलेसम्म हजार भर्नु भएको थियो भने अब बाह्र सय हुन्छ बाह्र सय तपाईँहरूले ठिक पार्नुहोला र बिक्री प्रबन्धकको काम गरिरहेको एनएमबी क्यापिटलले जानकारी दिएअनुसार अझै फाइनल हुन बाँकी रहेको छ र एक दुई दिनभित्रमा चाहिँ कम्पनीले जानकारी गराउँछ हाम्रो बिक्री प्रबन्धकको काम गरेको एनएमबी क्यापिटलले चाहिँ अबको एक दुई दिनभित्रमा जानकारी गराउँछ यसको विवरण पत्र हुन्छ विवरण पत्रहरू हामी जस्तो पब्लिकमा आउँछ र जसो तपाईँहरू अहिले जुन जिल्लाको बासिन्दा हुनुहुन्छ आफ्नो जिल्लामा तपाईँहरूको हाइड्रो पावर सेक्टरको कम्पनीहरूमा चाहिँ अहिले धमाधम आइपिओ खुला हुने गरिरहेको छ र चन्द्रगिरी हिल्सको कुरा गर्नुहुन्छ भने लोकलले असी कितासम्म प्राप्त गर्नुभयो सिङ्गटी हाइड्रोको कुरा गर्नुहुन्छ भने पाँच सय भेट्नु भएको छ रुरुको पनि धेरै भेट्नुहुन्छ यस कारणले गर्दाखेरि जो जो आफ्नो स्थानीयवासीहरू हुनुहुन्छ चा। स्थानीयवासीहरूले चाहिँ आफ्नो क्षेत्रमा भएको हाइड्रो पावरमा विशेष ध्यान पुर्याउनु होला यदि तपाईँहरूको त्यसमा लगानी गर्नुभयो कम्पनी राम्रो छ भने तपाईँहरूको राम्रो प्रफिट हुनसक्छ अथवा भनौँ तपाईँलाई एउटा ठुलो अवसर चाहिँ गुम्न सक्छ तपाईँले थाहा नपाएको कारणले त्यस कारणले आफ्नो एरियामा जति पनि हाइड्रो पावर अथवा भनौँ जति पनि पब्लिक कम्पनीहरू छन् आइपिओ निष्कासन गर्ने ती कम्पनीहरूको चाहिँ तपाईँहरूले अवस्था केलाउँदै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु हवस् त नमस्कार